पोया पोलेको के भएर पोलेको आगोले आगो फुक्दा स्कुल पढ्ने निकै ठुलो रहर छ लक्ष्मणको स्कुल जान्छौ कि नै भनी मैले सोद्धा स्कुल कस्तो छ भनी हेर्न गएको थिएँ भन्ने जवाफ पाउँदा म आफै प्रश्न सोधेकोमा निकै दुखी पनि भएँ भनिन्छ नि यस्तो विपद त ज्यान मार्ने शत्रुलाई पनि नपरोस् यो भिडियो निर्माण गर्दै गर्दा यस्तै भन्न मन लाग्यो आज कतै लक्ष्मण मलाई थाहा छ तिमी यो देशको कर्णधार हौ तिमी नै एउटा सम्भावना पनि हौ जसले यो देशको मुहार फेर्न सक्छौ तर आज तिम्रै अनुहार यति धमिलो छ कि म केही भन्न सक्दिनँ आज तिमीलाई दैव लागेको छ तर तिम्रा पनि अवश्य दिन आउनेछन् लक्ष्मण अघिमा केही पाकेको पनि छैन आज केही खायो त दिउँसो छैन है भोक लाग्छ अहिले हामीसँग गएर खाना खाने ल है बाबालाई जति बेला नि यस्तै हो कि अलिक कति कति बेला गाह्रो पनि हुन्छ तपाईँलाई बोल्न गाह्रो भएको हो गाह्रो भएको हो बोल्नलाई दाङ जिल्लाको तुलसीपुर नगरपालिका रानी जरुवामा खोलाको नजिकै हामीले प्रेम भण्डारीलाई यस्तो अवस्थामा भेट्यौँ कि देख्दै आङ श्रृङ्ग भयो छ महिना भयो पुरै देब्रेहर नचल्ने अवस्थामा छन् उनी दिसा पिसाब पनि बिस्तारमै फेर्नु पर्ने अवस्था छन् त लक्ष्मणकी आमा पनि छन् तर उनको अवस्था झनै नभनिसक्नु न सुनिसक्नुको छ बिहानै तुलसीपुर बजारमा जान्छन् सडकमा फ्याँकेका चिजहरू जम्मा गर्छिन् पैसा माग्छिन् रात परेपछि कहिलेकाहीँ मात्र घर पनि फर्किन्छन् ठ्याक्कै भन्नुपर्दा उनको मानसिक अवस्था ठिक छैन मैले तर मलाई तपाईँ कहाँ कहाँ हुनुहुन्छ अहिले भाइ जेलमा विदेश विदेश तँ नबोल त अलिकति त उहाँको बुझिहाल्नु भयो होइन हामी धेरै बोल्न चाहेनौँ यो समस्या कहाँबाट सुरु भयो भन्ने कुरा पनि स्पष्ट छ अहिले यो अवस्थामा आउनु परेको छ कि उनी पनि पहिले सब ठिकठाक थिइन् तर आफ्नै भाइले जब 10 वर्षकी छोरीको झुन्डाएर हत्या गरिदिए त्यसपछि उनलाई डिप्रेसन भयो त्यो सँगै परिवारकै बिचल्ली भयो त्यो तिमीलाई थाहा छ दिदीको हत्या भएको थाहा छ तिमीलाई के भएर हत्या भएको लक्ष्मण अहिले 7 वर्षको भए उनलाई बाबाको धेरै चिन्ता छ बिरामी बाबालाई हर पल कुरेर बसिरहेका हुन्छन् उनी गर्न त के नै सक्छन् र उनी भोक पनि लाग्दो हो प्यास पनि लाग्दो हो तर के गर्नु